काम गुरु एकातिर कुन्नो भयो कि भरतपुरतिर अथवा नारायण घाटतिर मैले किन भने भने रेणुको बा अहिले यतै आइरहेछन् दिनबिरा उनले चिन्ता के छ भने रेणुलाई मेयर बनाउन सकिन्छ सकिन्न भन्ने चिन्ता छ पटलको छोरी रेणुलाई के चिन्ता छ भने मैले टिकट पाउँछु कि पाउँदैन भन्ने चिन्ता पनि छ मेरा बाले फेरि सांसदको टिकट पाउँछ कि पाउँदैन भन्ने चिन्ता छ निर्वाचन के देखिँदैछ भने जनताको बा केपी ओली देशभरि कुदिरहेछन् केपी ओलीको दिनचर्या हेर्नु हो भने एकै दिन नेपाल रङ्गमा पनि प्रवेश कार्यक्रम भएको छ दैलेखको दुल्लुमा पनि भएको छ जुम्लाको सिन्जामा पनि भएको छ कालीकोट पनि भएको छ त्यसको भोलिपल्ट फेरि खोटाङ पनि भएको छ काठमाडौँमा फेरि जनसङ्गठनको महाधिवेशन पनि भएको छ केपी ओली जहाँ गयो त्यहाँ लोहर आएको छ चिसो भनेकै कोका कोला भने जस्तो नेता भनेकै केपी ओली भएको छ अहिले पहिला पहिला लाहुरीहरूलाई भन्नुपर्दा मलाएको लाहुरी जस्तो भन्थ्यो मलाएको एउटा गर्दैनौ गठबन्धन गर्दैनौ यही हो हाम्रो केपीको यस्तो कुरा उहाँहरूले पछेन दुई तिहाईको सरकार आयो पूर्व पश्चिम राजमार्ग एउटा मात्रै थियो केपी ओली यस्ता नेता हुन् जसले चारवटा राजमार्ग बनाए भित्री मधेसबाट 64 वर्षदेखि अल्पत्र परेको हुलाकी राजमार्ग बन्न थाल्यो मधेसका प्रत्येक सदरमुकामहरूमा तपाईँको समय सदरमुकाममा सहज शहरी विकास कार्यक्रम भनेर अरबौँ बजेट छुट्यो ढलको काम खाने पानीको काम सडक विस्तारका काम लगायतका असङ्ख्य कामहरू हुन थाले अहिले भइरहेको पूर्व पश्चिम राजमार्ग एयरपोर्ट बनाउने काम गर्यो ठुल्ठुलो औद्योगिक क्षेत्र निर्माणको काम भयो रेलको लिङ्क बनाउने काम भयो अहिले हामीलाई खुसी लाग्छ 84 व्यञ्जन एमाले पकाइदिएको छ शेरबहादुर देवबार प्रचण्डलाई पस्केर खुवाउन हैरान भएको छ रेल एमाले किनिदिएको छ रेल चलाउने विधेयक चाहिएको छ ल्याउन दिँदैन अध्यादेश चाहिएको छ ल्याउन दिँदैन अहिले मोदीसँग गएर लाज बचाएर शेरबहादुर देवालले रेलको उद्घाटन एमाले ल्याएको रेलको शेरबहादुर देवालले उद्घाटन काङ्ग्रेसका कार्यकर्ता त कागजको रेल बनाएर बल्लटर गएका थिए शेरबहादुर देवाल त कागजको रेल उद्घाटन गरे आज जनताले यो भनिएको छ गोविन्द बन्दी भन्ने मान्छेलाई कानुन मन्त्री नियुक्ति गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देवालले तालु खुइले बसेपछि त्यस्तै फुर्ती लगायो भने करङ धेरै भाँचिन्छ एउटा प्रचण्ड कमिटीले आफ्नो करङ आफै भाँचिने गरेर ढङ्गले जोस नदेखाए हुन्छ यसले राम्रो गर्दैन म सबै युवा साथीहरूलाई भन्छु यो मुलुकमा अतिवादी विचारहरूको धेरै राम्रो आयो हुँदैन हाम्रो मुलुकमा तिनटै अतिवादी विचारले लामो समयसम्म हामीलाई डिस्टर्ब गर्यो हाम्रो उन्नतिमा हाम्रो प्रगतिमा हाम्रो समृद्धिमा डिस्टर्ब गर्यो एउटा उग्र क्रान्तिकारी विचार राख्दै जातीय राज्य बाँड्दै हिँड्ने प्रचण्ड कति हामीले डिस्टर्ब गर्यो लामो समय जातीय रूपमा द्वन्द्व बढाउने पहाडमा हामीले केपी ओली सङ्घीय सरकारको प्रधानमन्त्रीको रूपमा पाउँछौँ यहाँ गैँडाकोटमा छत्र कमरेडहरू नवराज कमरेडहरू बिरालो जस्तो अथवा केपी ओलीको स्वरूपमा उहाँहरूले यहाँ काम गर्ने हो एमालेको स्वरूपमा उहाँहरूले यहाँ काम गर्ने हो भोलि निर्वाचनमा पनि जोसुकै मेयर होस् जोसुकै उपमेयर होस् जोसुकै वडा अध्यक्ष सदस्य हुन् त्यो नेकपा एमालेको मेयर हो नेकपा एमालेको वडा अध्यक्ष हो नेकपा एमालेको सदस्य हो उनीहरूले यहाँको हितको निमित्त काम गर्नेछन् मुलुकको समृद्धिको निमित्त काम गर्नेछन् जनतामा रहेको शोषण दमन उत्पीडन अन्त्य गर्ने कुरामा काम गर्नेछन् जसरी अहिले यहाँ नेपाल विश्वविद्यालय बनाउने केन्द्रीय सरकारले डिसिजन गरेको छ नेपालभरिको एउटा मौलिक विश्वविद्यालय बनाएर अब उच्च शिक्षा हासिल गर्नुको निमित्त अमेरिका र जापान होइन अमेरिका युरोप र जापानका मान्छेहरूलाई नवलपुरमा ल्याउने ढङ्गले यहाँ विश्वविद्यालय बन्दैछ यो ओली सरकारको सबभन्दा ठुलो उपलब्धि हो यस्तै काम अबको जनप्रतिनिधिले फेरि गर्दैछन् यहाँ तपाईँहरूको मौला कालिकामा जुन खालको केवल कार चलाउने तपाईँहरूको अभियान थियो नेकपा एमालेको कन्सेप्ट थियो त्यसलाई चन्द्रगिरी केवल कारले पुरा गर्ने ढङ्गले एक खालको सहमति भएको कुरा मैले सुने यो पुरा गर्नुको लागि पनि नेकपा एमाले फेरि चाहिएको छ यहाँ नगर अस्पताल निर्माणको कुरा जसरी केपी ओलीले 396 अस्पताल
देशवादी बनाउनु भो यहाँ पनि नगर अस्पताल बनाउने कुरा तीव्र गतिमा अगाडि बढिरहेको छ यो कुरालाई पनि पूरा गर्नुपर्ने छ नवलपरासी र नवलपुरभरि विद्युतीकरणको व्यापक ढंगले काम सम्पन्न भएको कुरा मैले यहाँ सुने यसको निमित्त म यहाँका नगर प्रमुख ज्यू जनप्रतिनिधिहरु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु त्यति मात्र होइन हाम्रो व्यापार घाटा बढिरहेको बेलामा कृषि जन्य सामग्रीहरु र धान मकै गहुँ लगायतका सबै कुराहरु इन्डियाबाट ल्याउने जुन एउटा भयो प्रबन्ध भइरहेको बेलामा प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम लगायतका कार्यक्रमहरु र हामी खाद्यान्नमा आत्मनिर्भर हुने कार्यक्रमहरु राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरु एक केपी ओली सरकारले ल्यायो त्यो ल्याउने क्रममा तपाईँले यो क्षेत्रलाई धान र मकैमा आत्मनिर्भर बनाउने र त्यसलाई निर्यात गर्ने ढङ्गले अहिले सरकारले तयारी गरेको छ स्थानीय सरकारले सहकार्य गरेको छ मलाई लाग्छ नेपालमा धान खेती र मकै खेतीको सबैभन्दा नमुना क्षेत्र कहीँ छ भने यो तपाईँको क्षेत्र भएको छ यो नेकपा एमालेले दिएको योगदान हो त्यस मानेमा यस्ता खालका कार्यक्रमलाई निरन्तरता दिनको लागि पनि फेरि एमाले फेरि सूर्य फेरि केपी ओली लगायतका नाराहरू लिएर तपाईँहरू मैदानमा जानुहुनेछ